त्यसको कारण के हो भने मसँग भएको जनशक्ति र साधन स्रोत भने जुन एउटा गाडी छ सर जस्तै डोके बजारमा केही घटना घट्यो मैले त्यहाँ गाडी यदि पठाएँ भने तत्कालै धक्कामा कुनै समस्या पऱ्यो भने डेफिनेटली 45 मिनट लाग्छ सर त्यहाँको जनताले त्यो शान्ति सुरक्षाको प्रत्यावधि पाउँदैन र उहाँहरूको नजरमा चाहिँ पुलिसले समयमा रेस्पोन्ड गरेन भन्ने चाहिँ त्यो स्वाभाविक हो सर त्यो म मान्छु कुनै हालतले पनि अब फोडफोडे फालेर मान्छे भागेछन् भन्ने अवस्था नआओस् को हो पत्ता नलाउन्जेलसम्म ती चाहिँ रेड गर्ने गरी बस्नुपर्ने अवस्था भयो यिनीहरू कुनै हालतले छुटिन छुट्नु भएन तिनीहरूलाई कारवाही गर्न हामी प्रतिबद्ध छौँ समात्ने काम चाहिँ स्थानीयको सहयोगमा हाम्रो प्रहरीले यहाँ भएको टिमले चाहिँ गरोस् यसलाई जसरी पनि खोरखोरै सामान्य केटाकेटीले रमाइलो गर्ने अवस्थालाई चाहिँ ठुला बडाहरूले जुवाको रूपमा प्रयोग गर्ने अनि त्यसपछि त्यसले अपराधहरू सिर्जना गर्नेसम्मको बाइप्रोडक्ट हुने चाहिँ हामी प्रहरी प्रशासन खास गरेर चाहिँ अपराध गरेका मान्छे यदि प्रमाणसहित फेला पर्छ भने कुनै पनि हालमा कम्प्रोमाइज छैन त्यसलाई चाहिँ कानुनसम्मत तरिकाले प्रचलित कानुनहरू कारवाही गरेका छौँ यता कता कहीँ कतै सामान्य झगडा गरेर मिल्छौँ हजुर अब मुद्दा चलाइदिनु भएन मिल्छौँ भने पनि त्यो छुट दिइन्छ कि सबैसँग त्यसलाई चाहिँ राजनीतिक संरक्षण कसैले केही गर्छ भन्ने मान्छे राख्नुभन्दा प्रमाणसहित फेला पऱ्यो भने या तपाईँमाथि भएका पीडाको बारेमा प्रमाणसहित उजुरी दिन आउनुभयो भने 100% सुनवाई हुन्छ त्यसमा कुनै पनि किसिमको कमी कमजोरी हुँदैन भन्ने म जति फेला पर्छन् झप सामान समात्दै होइन मान्छे समात्दै काम मानेर पठाइहाल्ने त्यहाँ सकेसम्म जति फेला पर्छन् झप सामान समात्दै होइन मान्छे समात्दै काम मानेर पठाइहाल्ने त्यहाँ सकेसम्म जति फेला पर्छन् झप सामान समात्दै होइन मान्छे समात्दै काम मानेर पठाइमा बिदा पनि नपाउने र बिदा नपाउने उद्देश्य एउटै हो भनेपछि जनताले चाहिँ हँसी खुसीका साथ चाहिँ सौहार्दपूर्वक सामाजिक सद्भाव कायम राख्दै दसैँ तिहार मनाउन पाओस् अपराध गरेका मान्छे यदि प्रमाणसहित फेला पर्छ भने कुनै पनि हालमा कम्प्रोमाइज छैन त्यसलाई चाहिँ कानुनसम्मत तरिकाले प्रचलित कानुनहरू कारवाही गरेका छौँ त्यस कारणले गर्दा यसलाई चाहिँ मान्छे झाप समाते पनि सामान उड्न समात्नु मान्छे समातेर मुद्दा चलाउनु भने तपाईँले अप्ठ्यारो पर्छ भने ल्याएर जिल्लामा थन्काइदिनु 10-20 जना मान्छे चाहिँ अटाइहाल्छ उहाँले त्यसै यो खडखडीको सम्बन्धमा पक्राउ परेका मान्छे महेन्द्रनगर पठाउनु चाडपर्वको बेला हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि हरेक वर्ष चाहिँ यस वर्ष पनि सम्भावित आपराधिक क्रियाकलाप नियन्त्रणका लागि कञ्चनपुर प्रहरीले चाडपर्व लक्ष्य सुरक्षा योजना लागू गर्ने भएको छ चाडपर्वमा भिडभाड भएपछि झैँ झगडा हुने चोरी हुने तस्करी हुने कालोबजारी हुने चन्दा असुल्ने जुवा तास खेल्ने खटखटे खेलाउने खेल्ने जस्ता क्रियाकलाप अत्याधिक हुने भएपछि जिल्लामा विशेष सुरक्षा योजना लागू गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ आइबिआरडी खण्डका कार्यालय बिओपी साथीहरू छन् हाम्रो यहीँका अब इन्स्पेक्टर साहब अहिले जनताले उठाएका कुराहरू उहाँहरूको तपाईँसँग आग्रह पूर्वाग्रह भरेर राखेर उठाएको होइन भएका गतिविधिहरूलाई नियन्त्रण गरिदियो भन्ने आग्रह हो उहाँहरूको त्यो जायज पनि हो फेरि त्यस कारणले गर्दा विगतमा तपाईँहरू गरेका मेहनतभन्दा डबल मेहनत अलिकति गर्नुपर्ने अवस्था छ वर्षभरि सधैँभरि यसो दसैँ तिहार त हुँदैन त्यस कारणले गर्दा अलिकति यो बेलामा चाहिँ अलिक बढी सेक्रिफाइस तपाईँ 18 घन्टा ड्युटी गर्नुहुन्थ्यो भने 20 घन्टा गर्नुपर्ने 12 गर्नुहुन्थ्यो भने 15 घन्टा गर्नुपर्ने अलिकति घन्टा चाहिँ तपाईँहरूको अलिक तन्किनुपर्ने बेला चाहिँ हो यो बेला र अर्को यो खडखडे भनेको कुराहरू मैले सुनेँ अचम्म लाग्यो मलाई यहाँ
अब सामान्य रूपमा त जहाँ पनि हुन्छ दसैँ तिहारको बिचमा तर यहाँ अलिकति ठुला बडा पनि खेल्ने र हाई स्केलमा 1.5 लाख, 2 लाख, 3 लाख खेल्ने भनेपछि प्रायोजित रूपमा प्रोफेसनल मान्छेहरू खेल्ने देख्यो. दुई चारजना मुद्दा चलाउने बित्तिकै लाइनमा आइहाल्छ, चल नचलाइक नि लखेटेर सामान बरामद गरेर कुनै अर्थ राख्नेवाला छैन मैले बुझिदिएँ. त्यस कारणले गर्दा यसलाई चाहिँ मान्छे झाप्प सम्बन्धे भने सामान उड्न सम्बन्धु मान्छेसम्म मात्रै मुद्दा चलाउनु भएर तपाईँले अप्ठ्यारो पर्छ भने ल्याएर जिल्लामा थन्काइदिनु 10-20 जना मान्छे त्यहाँ हटाइहाल्छ. त्यसै यो खडखडीको सम्बन्धमा पक्राउ परेका मान्छे महेन्द्रगढ पठाउनु. त्यसै गरी कञ्चनपुरका अधिकांश भूभाग भारतसँग खुल्ला सिमाना रहेकोले कञ्चनपुरमा पनि प्रहरीले दसैँ तिहार छड लक्षित विशेष सुरक्षा योजना लागू गरेको छ. खुल्ला सिमानाका कारण यो जिल्ला बढी संवेदनशील पनि मानिन्छ. त्यसैले खुल्ला सिमाना रहेका कारण सीमा क्षेत्रमा चोरी तस्करी लागु औषधको ओसार पसार तिहारका लागि विस्फोटक पदार्थको ओसार पसार हुने गरेको छ. त्यस्ता सम्भावित आपराधिक क्रियाकलाप नियन्त्रणका लागि सीमा क्षेत्रमा विशेष प्रहरी टोली परिचालन गर्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ. त्यो अपराधमा राजनीतिक संरक्षण भन्ने कुराहरू हो. कहिलेकाहीँ यता कता हामी त्यो कुरा संरक्षण नभनौँ, त्यसलाई आफ्नो कार्यकर्ता हो छोडिदिँदा राम्रै हुन्छ भोट आउँछ भन्ने मान्यता राख्छन् नेताजीहरू. त्यो स्वाभाविक पनि हो, किनकि अब हाम्रो जस्तो अरूको पनि आफ्नै सेवा पेसाहरू हुनसक्छ. त्यस कारणले उहाँको बाध्यता होला आफ्नो कार्यकर्तालाई जोगाउनु पर्ने. कहिलेकाहीँ गलत रिपोर्टिङको आधारमा पनि होइन मान्छे निर्दोष रहेछ भनेपछि पनि फोन गर्ने बानी पनि हुनसक्छ. त्यसलाई धेरै ठुलो कुरा लिँदैन, देशभरिको हो यहाँको मात्रै होइन, सबै ठाउँ समस्या छ. त्यो चाहिँ हामी प्रहरी प्रशासन खास गरेर चाहिँ अपराध गरेका मान्छे यदि प्रमाणसहित फेला पर्छ भने कुनै पनि हालमा कम्प्रोमाइज छैन. त्यसलाई चाहिँ कानुनसम्मत तरिकाले प्रचलित कानुनहरू कारवाही गरेका छौँ. यता कता कहीँ कतै सामान्य झगडा गरेर मिल्छौँ हजुर, अब मुद्दा चलाइदिनु भएन मिल्छौँ भने पनि त्यो छुट दिइन्छ, किन सबैले मुद्दा चलाएर पनि सुधार गर्ने अवस्था हुँदैन. त्यस कारण त्यसलाई चाहिँ राजनीतिक संरक्षण कसैले केही गर्छ भन्ने मान्यता राख्नुभन्दा प्रमाणसहित फेला पऱ्यो भने या तपाईँमाथि भएका पीडाको बारेमा प्रमाणसहित उजुरी दिन आउनुभयो भने 100% सुनवाई हुन्छ, त्यसमा कुनै पनि किसिमको कमी कमजोरी हुँदैन भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु र प्रतिबद्धता जाहेर गर्न चाहन्छु. अर्को ठुलो समस्या भनेको यो जुवातास र यो खडखडे समस्या भनेको देशव्यापी समस्या हो. जहाँ जान रक्सी ड्रग्स फैलियो यी सबै बाई प्रडक्ट हुन् त्यसका. त्यसमा यस्ता किसिमको गतिविधिहरूलाई वास्तवमा नगरपालिकाले निर्णय पनि विगतमा गरे होला. मादक पदार्थ बेचबिखन गर्ने टाइम अवधिहरू, रेस्टुरेन्ट खोल्ने टाइम अवधिहरू तोकेर एउटा फेरि बिचमा निर्णय गरिदिए पनि सर्वले मिटिङ बोलाएर त्यो निर्णय भइसके पश्चात सुरक्षाकर्मी हाम्रो चाहिँ एपिएफ र नेपाल पुलिस जोइन्ट रूपमा यसलाई चाहिँ कडाइको साथ बन्द गर्न लगाउने. टाइममा बन्द गरेर अनावश्यक रूपमा 12 बजे 1 बजेसम्म रेस्टुरेन्ट खोलेर चाहिँ दादागिरी गर्छ भने विभिन्न किसिमको विकृति फैलिन्छ. तर राम्रो मान्छे त्यहाँ बस्दैन त 8-9 बजेपछि. त्यति टाइममा चाहिँ यहाँ भट्टीहरू खास गरेर भट्टी त 8 बजे बन्द गराइदिए हुन्छ. रेस्टुरेन्ट कोही चलाउँछ भने 10 बजे पनि टोटली बन्द गर्ने. हामी पनि महेन्द्रगढमा त्यसलाई कडाइक साथ बन्द गर्छौँ. अझै सक्यो भने यहाँ त 9 बजे नै बन्द गरिदिँदा हुन्छ. त भट्टी 7-8 बजे टोटली बन्द, भट्टी जुन दर्ता पनि छैन त्यहाँ भोलिदेखि बन्द गराइदिए पनि हुन्छ. त्यो दर्ता नभएका भट्टीहरू र मक्सी ब्रान्डेड बेचे पनि त्यसलाई बन्द गराइदिए पनि फरक पर्दैन. त्यसमा आम जनताको सहयोग र राजनीतिक दलको सहयोग पनि चाहिन्छ. अझै जनशक्तिको बारेमा जिआई साहबसँग कुरा गरेर हामी पनि मागेका छौँ 174 जना मान्छे जसरी तिहारको बिचमा. यदि जनशक्ति आयो भने त सिल बेल्टमा म थपिदिन्छु. धेरै कुराहरू मैले जवाब दिइसकेको छु. केही कुराहरू भयो भने फोनमा पनि कुरा गर्न सकिन्छ. आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो जागलमक चमकहे नौजवान हो नौजवान हो. आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार.